नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले सांसद पाण्डे र भट्ट नेकपा एसमा आबद्ध हुन पाउने सर्वोच्चको आदेश। आदेशसँगै एकीकृत समाजवादीको सांसद संख्या बढ्यो। नेकपा माओवादी केन्द्रद्वारा पार्टीको विधान पारित, सर्वदलीय वा छुट्टा छुट्टै बैठक गरी संसद राम्रोसँग चलाउनु पर्नेमा जोड। निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई सरकारको अपील। भाइरस प्राणघातक भएको भन्दै हेलचेक्र्याइँ नगर्न आग्रह। भारतका प्रधानमन्त्री मोदी अर्को हप्ता क्वाड सम्मेलनमा भाग लिन अमेरिका जाँदै, प्रभावशाली मुलुकका नेताहरूसँग पनि भेटवार्ता गर्ने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय वरियतामा नेपालद्वारा 1 स्थान सुधार। जनता समाचारमा अब पुरा समाचार। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन पाउने भएका छन्। सांसद पाण्डे र भट्टको एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै पनि काम कारवाही नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। पाण्डे र भट्टले एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुनु पूर्व नै शनाखतको लागि निवेदन दिनुभएको थियो, तर 2 भदौमा दल दर्ताका लागि निवेदन दिँदा दुवैको नाम नभएका कारण आयोगले शनाखत गरेको थिएन। एकीकृत समाजवादी रोज्न पाउनुपर्ने दुवैले हालेको रिटमा न्यायाधीश 2 खतिवडा र सुवेदीको इजलासले शनाखत पूर्व नै दल रोजेको देखिएकाले त्यसलाई मुद्दाको टुङ्गो नलाग्दासम्म असर गर्ने गरी कुनै कारवाही नगर्न अन्तरिम आदेश दिएको हो। सरकारले बजेटलाई प्रतिस्थापन गर्ने विधेयक प्रमुख प्रतिपक्षी दलको सहमतिमै पास गर्ने बताएको छ। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने चर्चा भए पनि नियमित अधिवेशनबाटै बजेट पास गर्ने सरकारले स्पष्ट पारेको छ। सरकारले नियमित अधिवेशनबाटै बजेट पास गर्ने जनाएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक सहित विभिन्न अर्थ सम्बन्धी विधेयक पेश भएका छन्। अघिल्लो सरकारले जेठ 15 मा ल्याएको बजेट अध्यादेश साउन 3 मा संसदमा पेश भएको थियो। प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक भदौ 25 मा टेबल गर्नु भएको थियो। मंगलबार एमाले सांसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पास भयो, तर अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात् भदौ 30 गतेसम्म संसदका दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण नभए भदौ 30 गतेपछि सरकारी कोषबाट रकम खर्च गर्ने पाइने छैन। प्रतिस्थापन विधेयक पारित नहुँदा सरकारी खर्च रोकिनेछ। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल एमालेको सहमतिमै संसदमा पेश भएका अर्थ सम्बन्धी विधेयकहरू पारित गरिने बताउनु भएको छ। पारित गर्ने छलफलबाट सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुर्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सत्ता पक्षले प्रतिपक्षीलाई बेवास्ता गरेकै कारण अहिलेको स्थिति आएको बताउनुभयो। सभामुखले प्रतिपक्षी दललाई भेदभाव गरेका कारण बजेट पास नहुने खतरा कायमै रहने बताउनुभयो। हामीसँग भेदभाव गरियो, त्यही कुरा गर्दा जसपाको सरिता गिरिजीको हकमा सूचना सुनाइयो, नेकपा माओवादी केन्द्रको टोबहादुर रायमाझीहरूको हकमा सूचना सुनाइयो, राष्ट्रिय सभामा बादलजीको हकमा सूचना सुनाइयो, तर त्यही कुरा नेकपा एमालेले गर्दा किन केही पनि गरिएन। त्यसैले नेकपा एमालेलाई के परेको छ त भन्दा हामीप्रति भेदभाव गरियो। उता लोकसभाका नेता लक्ष्मणलाल कर्णले भने बजेट पास हुने बताउनु भएको छ। अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला, तर अब 4 गतेसम्म त्यस्तै छ।
प्रतिनिधि सभाबाट विनियोजन विधेयक स्वीकृत भएको छ। सभामुख अग्नि सापकोटाले एमालेको अवरोधकै बीच विनियोजन विधेयक 2078 निर्णयार्थ पेश गर्नु भएको थियो। संसदको आगामी बैठक असोज 4 गते सोमबार बिहान 11 बजेका लागि तोकिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिसटाडामा बसेको स्थायी कमिटी बैठकले आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनले परिमार्जन सहित अनुमोदन गर्ने गरी पार्टीको विधान पारित गरेको हो। बैठकले पार्टीको निर्वाचन आयोग पनि गठन गरेको छ। विष्णु पुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय पार्टीको निर्वाचन आयोग पनि गठन गरिएको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। आयोगलाई पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली र निर्देशिका बनाउने जिम्मेवारी पनि बैठकले दिएको छ। प्रवक्ता महराले स्थायी कमिटीको बैठकले अहिलेसम्म सम्पर्कमा आएका 45 वटा पार्टीबाट विद्रोह गरेका नेतालाई कसरी समायोजन गर्ने र यस सम्बन्धी कार्यान्वयनका लागि बनेको गठित कार्यदलको प्रतिवेदनको पूरा रूप दिन आग्रह गरिएको बताउनुभयो। पैँतालिसवटा पार्टीहरूबाट विद्रोह गरेका कतिपय पार्टी नै एकतामा आउने गरेका विभिन्नहरूसितको एकता प्रक्रिया समायोजन कसरी गर्ने, कुन तहमा समायोजन गर्ने भन्ने विषयमा एउटा कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलले प्रतिवेदन अहिलेसम्मको बुझाइयो र केही बाँकी छ। केही बाँकी भावनाले 1-2 दिनभित्र त्यो पुरा गरेर उहाँहरूलाई अन्तिम प्रतिवेदनको एउटा रूप त प्राय बुझाइसक्नु भएको छ। अन्तिम रूप दिनको निमित्त उहाँहरूलाई फेरि जिम्मा दिइयो। प्रवक्ता महराले फेरि सर्वदलीय बैठक बसेर वा छुट्टा छुट्टै बैठक बसेर भए पनि संसद राम्रोसँग चलाउनुपर्छ भन्ने कुरामा नै नेकपा माओवादी अडिग रहेको पनि बताउनुभयो। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेका कारण संसद अवरुद्ध गरिएको बताउनु भएको छ। नेकपा एमाले झापाले आज वृत्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उहाँले एमाले विरुद्ध षड्यन्त्र गरिएकाले प्रतिनिधि सभा अवरुद्ध गर्नु आफूहरूको बाध्यता भएको बताउनु भएको हो। आफ्नो नेतृत्वमा गठन भएको सरकारका पालामा मुलुकले प्रगति गरेको, व्यापार घाटा घटाएको र निर्यात बढाएको उहाँले बताउनु भएको छ। आगामी निर्वाचनबाट एमाले पुनः सत्तामा फर्कने अध्यक्ष ओलीले बताउनु भएको छ। एमालेलाई विभाजनको खासै असर नपरेको पनि उहाँले स्पष्ट पार्नुभयो। सरकारले 85 सहसचिवको सरुवा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले एकैपटक 85 जना सहसचिवको सरुवा गर्ने निर्णय गर्नु भएको हो। देउवाले मंगलबार मन्त्री स्तरको निर्णयबाट सहसचिवहरूको सरुवा गर्ने निर्णय गर्नु भएको हो। विभिन्न मन्त्रालयका साथै प्रदेशका सहसचिवहरूको समेत सरुवा गरिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मंगलबारको सरुवामा 29 जना सहसचिवहरूलाई प्रदेशमा सरुवा गरिएको छ भने 1 जना सहसचिवलाई फाजिल अर्थात् जगेडामा राखिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1562 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 10,984 पुगेको छ। मंगलबार 1589 कोरोना संक्रमण मुक्त भएका छन्। देशभर 26,202 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 10,266 पीसीआर तथा 4,177 एन्टिजेन परीक्षण भएको छ। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपील गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै
त्यसबाट बच्न सबै नागरिकलाई आग्रह गर्नुभएको हो। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेलचेक्राइ गर्न नहुने बताउनुभयो। उहाँले निपा भाइरसको कुनै भ्याक्सिन बनि नसकेकाले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको बताउनुभयो। निपा भाइरसले मस्तिष्कमा चाँडो असर गर्ने, कोमामा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै प्रवक्ता पौडेलले पशुपक्षीले जुठो पारेका, खोपेर छाडेका फलफुलहरू असावधानीवश पनि नखान आग्रह गर्नुभयो। पशु पंक्षीबाट मानवमा आउने हुनाले पशु पंक्षीले जुठो पारेका अथवा खोपेर छोडेका फलफुलहरू असावधानीवश पनि हामी नखाउँ। त्यसैले फलफुल तरकारीहरू राम्ररी सफा गरेर खाउँ, तरकारीको हकमा राम्ररी पकाएर खाउँ, फलफुलको हकमा बोक्रा फालेर खाउँ, राम्ररी धोएर खाउँ, त्यसबाट बच्न सकिन्छ। स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्राणघातक भएकाले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन र यस सम्बन्धी लक्षण देखिए तत्काल स्वास्थ्य चौकी गएर डाक्टरलाई देखाउन आग्रह गरेको छ। प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदम छिटो अचेत हुने, कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन्। यो प्राणघातक भाइरस प्राकृतिक रूपमा फलफुल बढी खाने चमेराबाट पशुपक्षी हुँदै मानिसमा सर्छ। साथै संक्रमित मानिसबाट अन्य मानिसमा पनि यो भाइरस सर्ने गर्दछ। निपा भाइरस विश्वमा पहिलो पटक सन् 1979 मा मलेसियाको बङ्गोर फार्ममा भेटिएको थियो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। राजनैतिक भागबण्डाका कारण मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्रालयहरू विगत 2 महिनादेखि अभिभावकविहीन हुँदा त्यसको प्रत्यक्ष असर दिनानुदिन गर्ने कार्यमा नपरे पनि दीर्घकालीन योजनामा भने पर्ने देखिन्छ। सत्ता गठबन्धनको भागबण्डामा मन्त्री परिषद विस्तार हुने निश्चित भए पनि त्यो कहिले हुने भन्ने यकिन नै छैन। पार्टीहरूले पाउने मन्त्रालयको टुङ्गो लागेको भए पनि पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुँदा त्यसको व्यवस्थापन पार्टीका शीर्ष नेताहरूलाई टाउको दुखाइ बन्ने गरेको छ। स्थायी सरकार मानिने कर्मचारीहरूले दिनानुदिन कार्य सञ्चालन गरेको भए पनि भावी रणनीतिका लागि मन्त्रालयभित्र अध्ययन अनुसन्धान भइराख्नु पर्नेमा त्यो हुन सकेको छैन। घनश्याम भुषाल विगतमा कृषि मन्त्री हुँदा उहाँले करिब 3 महिना त मैले कृषि मन्त्रालय बुझ्न नै समय लाउनु भयो, बाहिर सार्वजनिक रूपमा प्रस्तुत हुनु भएन भने चाहिँ कुनै पनि असल मन्त्रीले त्यो मन्त्रालय बुझ्नै 3 महिना लाग्दो रहेछ भने 2 महिना त मन्त्री विहीन नै भइसक्यो। अब मन्त्री नियुक्ति गरे पनि त्यो मन्त्रीलाई बुझ्नै 3 महिना लाग्दो रहेछ। यदि घनश्याम भुषाल मन्त्रीको चाहिँ कुरोलाई आधार मानियो भने कतिपय तत्काल निर्माण गर्नुपर्ने ऐन, पूर्व कार्यको समीक्षा जस्ता कुराहरूमा ढिलाइ हुनु दुःखद भएको बताउँदै सचिव कृष्णहरि बास्कोटाले सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री एक्लैले लिन नसक्ने बताउनुहुन्छ। सबै मन्त्रालयमा मन्त्री भएको भए सम्भवतः अर्थमन्त्रीले यो बजेट कटौती नै गर्न सक्नुहुन्न थियो, किनभने प्रत्येक मन्त्रीले त विष्णु पौडेलको पालाको भन्दा अहिले जनार्दन शर्मा प्रभाकरको पालामा बजेट वृद्धि गरिदिनु पर्यो मेरो मन्त्रालयमा भन्ने दबाब पर्थ्यो। 1400 सडकहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलि स्थगित गर्यौँ भन्ने भएको छ। भौतिकजना मन्त्री भएको भए 1400 सडकहरू को रहेछन्, कहाँका सडक हुन्, यो सडकहरू अवरुद्ध हुँदा आम जनतालाई के असर पर्छ भन्ने कुराको चाहिँ सवाल जवाब संसदमा हुन पाउँथ्यो। सचिव बास्कोटा लामो समयसम्म पनि मन्त्री परिषद गठन हुन नसक्दा पुँजीगत लगायतका खर्चमा सरकारले तय गरेको लक्ष्य हासिल नहुने बताउनुहुन्छ। प्रतिस्थापन विधेयकले पनि मोटामोटी 16.5 खर्ब रुपियाँ त बजेट खर्च गर्न पर्ने हो। साउन र भदौ 2 महिना गइ नै सक्यो। अब हामीसँग यो आर्थिक वर्ष 10 महिना मात्रै बाँकी छ। त्यसै त गएको वर्ष पुँजीगत बजेट 50% भन्दा बढी खर्च भएन, चालु बजेट पनि 80% भन्दा बढी खर्च भएन भने त यो वर्षको त 2 महिना त मन्त्रीविहीन भएर नै खेर गइसक्यो। कर्मचारीले कार्यक्रम कसरी अगाडि बढेको छ भन्ने सामान्य दिनानुदिन तथ्याङ्क राख्ने र त्यो बताउन सक्ने भए पनि निर्णय गर्ने अधिकार नभएकाले अधिकार प्राप्त राजनीतिक व्यक्तित्व छिटो पदमा आउनुले तुलनात्मक प्रभाव पर्ने गर्दछ। मन्त्रालयले तय गरेका पूर्व योजनाको समीक्षा र प्रतिफल, नयाँ योजनाको मन्त्रालयगत अनुसन्धान लगायतका कार्यका लागि पनि
मन्त्रीको आवश्यकता देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। किसानहरूलाई मलको समस्या पर्न थालेकाले तुरुन्त मलको व्यवस्थापन गर्न प्रतिनिधि सभाका सदस्यहरूले सरकारसँग माग गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद सोमप्रसाद पाण्डेले मन्त्रालयमा मन्त्री नभएको भन्ने बहानामा मलको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो। हाल अन्तर्राष्ट्रिय बजारमा मलको अभाव नभएको भए पनि नेपालमा व्यवस्थापनको कमजोरीका कारण मलको अभाव हुन पुगेको उहाँले बताउनुभयो। आजै भन्नु यहाँले जुन पहिले पूर्व सरकारले ल्याएको बजेट विस्थापित गरेर बजेट आज पेश गरिएको छ, त्यो पास नभएको अवस्था छ, कुनै खर्च गर्न नसक्ने अवस्थामा त मलका लागि पैसै छैन भनेर चर्चा होइन छ। होइन यस्तो छ, अब मलको निम्ति अनि कृषि अनुदानको निम्ति मलाई लाग्छ चाहिँ सरकारले पैसा एलोकेट गर्न र सँगसँगै तत्काल व्यवस्था गर्न कुनै कमी गर्दैन। यसमा चाहिँ सम्बन्धित निकायको बढी ध्यान पुग्न पर्यो। अहिले मन्त्री छैन भनेर मन्त्रीले देखाएर अथवा सरकारमा चाहिँ बजेट छैन भनेर चाहिँ हिजो बजेट एलोकेट भएको पास छैन भनेर भन्न चाहिँ पाइँदैन। त्यसको निम्ति व्यवस्थापकीय पक्षले तत्काल त्यसको लागि चाहिँ आफ्नो तयारी चाहिँ गर्नुपर्छ र मल चाहिँ टाइममै ल्याउनुपर्छ। नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले मन्त्रीमण्डल विस्तारपछि सरकारले मलको समस्या र उखु किसानको समस्यालाई सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। र राज्यले कहिले पनि कृषिको समाधानतिर कहिले पनि नीति कार्यक्रम ल्याएन। कार्यक्रममा रहन्थ्यो कृषिको बारेमा, तर के भने समस्या आउँदाखेरि समयमा सम्बोधन नगर्दाखेरि कृषिहरू मार्नु परेको। उहाँले नेपाल कृषि प्रधान देश भनिए पनि राज्यले कहिले पनि कृषिको समस्या समाधान गर्ने नीति कार्यक्रम ल्याउन नसकेका कारण किसानहरू मारमा पर्ने गरेको बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापन बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनैतिक पार्टीका कार्यकर्ताहरूलाई पोस्ने गरी आएको सो प्रावधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णयले मुलुकमा भ्रष्टाचार बढेको बेला सरकारले श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्न दिने व्यवस्था गर्नु निर्माण व्यवसायका लागि स्वीकार्य हुनै नसक्ने चेतावनी समेत दिनुभयो। एक करोड रुपियाँसम्मको उपभोक्ता समिति गठन गरेर भएको कामहरूले नै भ्रष्टाचार यति व्याप्त छ। यसलाई 10 गुणा बढाइदियो भने एउटा चाहिँ त्यसरी राज्य कोषको दुरुपयोग हुन्छ भने अर्कोतिर निर्माण कम्पनीहरूले के गर्ने त? निर्माण कम्पनीले निर्माणको काम नगरिकन युवा जमातले निर्माणको काम गरेपछि त्यो काम कसरी जिम्मेवारीपूर्ण हिसाबले गर्छ? महासंघले निर्माण व्यवसायहरूले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले उनीहरूको रोजीरोटी खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएको छ। महासंघले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको 1400 सडक आयोजनाहरूको ठेक्कापट्टाहरूको दायित्व फारक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ। महासचिव रोशन दाहालले बजेटको सुनिश्चित नभई सो सडक आयोजनाहरूको काम अघि बढाउने सम्बन्धित निकायका पदाधिकारीहरूलाई कारवाही गर्न पनि सरकारसँग माग गर्नुभयो। अध्ययन र पूर्व तयारी नभएका 1400 सडक आयोजनाका बजेट स्थगन गर्ने निर्णयका सन्दर्भमा ठेक्का लागिसकेका निर्माणाधीन आयोजनाहरूको हकमा त्यस्ता ठेक्काहरूलाई दायित्व फरफारा गरी मात्र खारेज गर्न उपयुक्त हुने महासंघको धारणा छ। यसरी सार्वजनिक खरिद नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता, साइट उपलब्धता, मुआवजा, डिजाइन स्वीकृत, वातावरण अध्ययन लगायत स्वीकृत भए मात्र ठेक्का लगाउने विपरीतका कार्य अघि बढाउने सम्बन्धित जिम्मेवारहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने महासंघको माग छ। महासंघले कोभिड सङ्कटमा परेका निर्माण कम्पनीहरूलाई मूल्य अभिवृद्धि करमा छुट दिने, निशुल्क नवीकरण गर्ने लगायतका सहमतिको पूर्ण रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई दबाब दिँदै आएको छ। जनता आवास कार्यक्रम अन्तर्गत सप्तरीको अग्नि साई र कृष्णा सवरण गाउँपालिका 2 लभापुरका 30 विपन्न मुसहर परिवारको घर निर्माण कार्य अलपत्र परेको छ। आवासविहीन दलित समुदायका लागि निशुल्क पक्की आवास निर्माण कार्य सुरु भएको 6 वर्ष बढी भइसक्दा पनि अझै निर्माण सम्पन्न नहुँदा लाभग्राही निराश बनेका छन्।
आर्थिक वर्ष 2072-73 स्वीकृत भएर सप्तरीको अग्निसार कृष्णा सौरण गाउँपालिका 2 लबापुरका 30 अति विपन्न मुसहर परिवारको घर निर्माण कार्य सुरु भयो। सो आवास सोही आर्थिक वर्षमा निर्माण सम्पन्न हुनुपर्ने थियो, तर 6 वर्ष बितिसक्दा पनि एउटै आवासले पूर्णता पाएको छैन। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले हेर्दै आएको निर्माण कार्य मुलुक संघीय संरचनामा गएसँगै प्रदेश मातहतमा रहेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय राजविराजलाई जिम्मेवारी हस्तान्तरण गरिएको छ भने कार्यक्रम कार्यान्वयन गराउन जिल्ला स्तरीय समन्वय समिति समेत गठन गरिएको छ। तर कार्यालय र समितिका पदाधिकारीहरूको लापरवाहीका कारण 6 वर्ष बिताएर पनि त्यहाँको एउटै आवासले पूर्णता नपाउँदा लाभग्राहीहरू निराश बनेका छन्। बहुत अखनो समस्या भए रहल छै, हमरो के रहे के अखनो बसोबास नहीं अखनो भए रहल छै। जो घर द्वारे कहलिए हेते बना देल के सरकार बना देते त नीक हैत। अखन तक हेलते छी, हमरो के घरो द्वार नहीं भेलै। 10 दिन का टाइम देल के, महीना दिन का टाइम देल के, वह टाइम पर जाइए, टाइम आवे, टाइम पर जाइए तो फिर टाइम बढ़ावे उठना से ना टाइम दे देते हमरो के दौड़े दौड़े थक गेलिए। अब नहीं कान बात दे त अब कतेक जाइत रहब। उता शहरी विकास तथा भवन निर्माण कार्यालय राजविराजले पुरानो कार्यक्रम रहेको भन्दै जति प्रयास गर्दा पनि अझैसम्म बनाउन नसकिएको प्रतिक्रिया दिएको छ। 30वटा जुन घर छ त्यो पुरानो कार्यक्रम हो। हामीले चाहिँ धेरैचोटि चाहिँ प्रयास गर्यो, काम कसरी सुरु हुन्छ, स्थानीय मान्छेलाई बसाएर भेला गरेर तपाईहरु निर्माण काम सुरु गर्नुहोस्, त्यसपछि हामी निकास अगाडि बढाउँछौँ। हामीले जतिचोटि प्रयास गरे पनि काम गर्ने जिम्मा चाहिँ ती व्यक्तिहरूको लाभग्राहीहरूको नै हुने भएकोले हैन। अब काम गरेपछि काम अगाडि बढ्छ। काम त अब सम्बन्धित मान्छेले नै गर्नुपर्ने हो। यद्यपि पुनः स्थलगत अनुगमनपछि आवास निर्माण कार्य अगाडि बढाउने आफूहरूको योजना रहेको कार्यालयका सूचना अधिकारी तपेश्वर कुमार शाहको भनाइ छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। प्राध्यापक ईश्वरीलाल श्रेष्ठ पुरस्कार 2078 प्राध्यापक डाक्टर प्रेमराज पन्तलाई प्रदान गरिएको छ। प्राध्यापक ईश्वरीलाल श्रेष्ठ स्मृति प्रतिष्ठानले हरेक वर्ष प्रदान गर्ने ईश्वरीलाल श्रेष्ठ पुरस्कार यस वर्षका लागि नेपालको वाणिज्य शिक्षाको उन्नयनमा योगदान पुर्याउनु हुने व्यवस्थापन संकायका पूर्व डिन तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर पन्तलाई एक कार्यक्रमका बीच प्रदान गरिएको हो। नेपालमा 2011 साल भाद्र 17 गते वाणिज्य शिक्षाको आइकम तहको पठन पाठन सुरु भएकोमा हरेक वर्ष भाद्र 17 गते वाणिज्य दिवस मनाउने गरिएको छ। वाणिज्य शिक्षाका संस्थापक प्राध्यापक ईश्वरीलाल श्रेष्ठको स्मृतिमा प्रतिष्ठानले यस वर्षको 68औं वाणिज्य दिवसको दिन घोषणा गरिएको पुरस्कार आज औपचारिक कार्यक्रममा वितरण गरेको प्राध्यापक ईश्वरीलाल श्रेष्ठ स्मृति प्रतिष्ठानका महासचिव प्राध्यापक प्रकाशमान प्रधानले जानकारी दिनुभयो। सम्मान कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले प्राध्यापक ईश्वरीलाल श्रेष्ठले वाणिज्य शिक्षाको स्थापना र विकासमा पुर्याउनु भएको योगदानको चर्चा गर्नु भएको थियो। कोभिड-19 र बालबालिका नेपाल सरकार र नागरिक समाज संस्थाको भूमिका विषयमा गरेको अध्ययनको निष्कर्ष सार्वजनिक गरिएको छ। बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालले होल्ड इन्टरनेसनल नेपालसँगको साझेदारीमा गरिएको अध्ययनको निष्कर्ष सार्वजनिक गरिएको हो। कोरोना रोकथामका लागि गरिएको लकडाउनले बालबालिकालाई प्रत्यक्ष असर गरेको र थप जोखिममा पारेको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। कोभिड उपचारका लागि बनाइएका अस्पतालका शैय्या बालमैत्री नहुँदा कोभिड संक्रमित बालबालिकाको उपचार जोखिमयुक्त रहेको कन्सोर्टियम नेपालका अध्यक्ष किरण थापाले बताउनु भएको छ। हामीले तेस्रो लहरको हल्ला धेरै अगाडिदेखि सुनिरहेका छौँ। यहाँहरूको मिडियाहरूबाट पनि आइछ भने बालबालिकालाई प्राथमिकतामा राखेर झन् आज जनसङ्ख्या ओगट्ने बालबालिकाहरू कहिले पनि प्राथमिकतामा परेनन् र खोप पनि हामीलाई पनि कन्फ्युज छ। वास्तवमा बालबालिकालाई खोपै नबनेको हो कि खोपै नचाहिने हो कि। त्यस्तै स्थानीय तहबाट बालबालिकाहरूका लागि महत्त्वपूर्ण कार्ययोजना बनाए पनि कार्यान्वयनमा कमी कमजोरी हुँदा बालबालिकाको स्वास्थ्यमा असर गरेको उपप्राध्यापक दिपेश घिमिरेले बताउनुभयो।
सरकारले त्यसमा ध्यानै दिएको देखिँदैन। केन्द्र सरकारले पनि सङ्घीय सरकारले पनि त्यसमा कुनै मापदण्ड बनाएर कुन वैकल्पिक बाटोबाट चाहिँ त्यो पोषण चाहिँ ती बालबालिकाहरूको घर दैलोमा पुर्याउन सकिन्छ भन्ने किसिमले चाहिँ कुनै तयारी गरेको देखिँदैन। सरकारले बालबालिकाको भविष्यलाई मध्यनजर गर्दै ठोस रणनीति बनाएर अगाडि बढे बालबालिकाहरूको भविष्य सुनिश्चित हुने बताइएको छ। अब आर्थिक समाचार। नेपालमा वर्षेनी झण्डै 5 अर्ब रुपैयाँ बराबरको विदेशी स्याउ आयात हुने गरेको तथ्याङ्क छ। विदेशी स्याउले राम्रो बजार पाइरहँदा आफ्नै मुलुकभित्र उत्पादित स्याउ भने बारीमै कुहिएर खेरा जाने गरेको छ। स्वदेशी उत्पादनको संरक्षणमा राज्य उदासीन भएका कारण केही युवाहरू यसको संरक्षण र प्रवर्धनमा जुटेका छन्। नेपाली बजारमा भारतीय र चिनिया स्याउले एक छत्र बजार ओगटिरहेका बेला नेपालमा उत्पादित स्याउहरू भने बारीमै कुहिने या त गाई भैँसीको कुडोको रूपमा प्रयोग हुने गरेका छन्। राज्यले स्वदेशी उत्पादन प्रवर्धनमा उदासीनता देखाइरहँदा नेपाली युवाहरूको एउटा समूह भने देशमा उत्पादन भएर बजार नपाएका उत्पादनको प्रचार प्रसार र बजारीकरणमा जुटेका छन्। क्यास नेप नामक नेटवर्क मार्फत युवाहरू मुलुकका जुनसुकै स्थानमा उत्पादित स्वदेशी पहिचानका वस्तुहरूलाई बजारमा स्थापित गराई आयात प्रतिस्थापन गर्न तम्सिएका हुन्। फलफुलहरू तरकारीहरू जति पनि छन् एउटा जिल्ला एउटा उत्पादनको नाराले हामी त्यहाँ छिरौँ र युवाहरूलाई नै केही कुरा गरौँ, कसैको आशा नगरौँ, आफूसँग जे छ त्यसलाई नै म्याक्सिमाइज गरौँ न। त्यसपछि अनि नयाँ अप्सनहरू सम्भावनाहरू खोज्दै जान्छ हैन, नयाँ उपायहरू निक्लिँदै जान्छ। सरकारले स्याउ सहितका फलफुलजन्य वस्तुको उत्पादन बढाएर बजार व्यवस्थापन गरी आयात प्रतिस्थापन गर्ने बताउँदै आए पनि वर्षेनी करिब 5.5 अर्ब बराबरको विदेशी स्याउ आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। मुलुकमा वार्षिक करिब 84,000 मेट्रिक टन स्याउ खपत हुने गरेको छ। नेपाली अर्ग्यानिक स्याउको ब्रान्डिङ हुन नसक्दा विदेशी स्याउले बजार लिइरहेको छ। कोभिडको प्रभावका कारण अघिल्लो वर्ष 12,000 मेट्रिक टन स्याउ उत्पादन भएको जुम्लामा गत वर्ष घटेर करिब 5,100 मेट्रिक टन मात्र फलेको कृषि विकास कार्यालयको अनुमान छ। विदेशी स्याउ एकनासको हुने र विभिन्न रासायनिक पदार्थ राखेर आकर्षक बनाइने भएकाले पनि उपभोक्ताको रोजाइमा परेको बजारीकरणमा लागेका युवाहरूको भनाइ छ। बीचमा दलाली व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले धेरै खानुहुन्छ, पर कृषकलाई बढी दिउँ, प्रोत्साहन गरौँ, अर्डर गरौँ कृषकलाई हैन। आउने दिन भावीमा जुन हामीले इन्डिया र विदेशमा गएको 5.5 अर्ब स्याउ हामीले जुम्लामा लगानी गर्न सक्दैनौँ, यो उत्पादन गरौँ जुन जुम्लाको नेपालको टोटल क्यापिटललाई धान्न सक्ने हामीले उत्पादन गर्न सक्छौँ, बाहिरबाट ल्याउन सक्दैनौँ। त्यसमाथि स्याउ बिक्रीमा सिन्डिकेट लगाएर स्थानीय व्यापारीले किसानलाई ठगी गर्दै आएकाले पनि अभियान मार्फत उत्पादक र उपभोक्ता बीचको ठूलो मूल्य अन्तर कम गरी वस्तुको बजार मूल्य सस्तो बनाउने उद्देश्य युवाहरूको छ। बिक्रीबाट प्राप्त रकमलाई सामाजिक सेवामा परिचालन गर्ने युवा अभियान कर्मीहरूको भनाइ छ। हप्तौं 15 दिनमा आइपुगेका कोल्ड स्टोरमा भएका अस्वस्थ र विषादीयुक्त स्याउलाई चाहिँ हामीले डलरमा पे गरेर महँगो मूल्य तिरेर खाइरहेका छौँ। अब यसमा चाहिँ सरकार लगायत सम्बन्धित निकायको ध्यान जान जरुरी छ कि स्थानीय उत्पादनलाई प्रमोसन गर्ने, प्रवर्धन गर्ने र बजारीकरण गर्ने। स्वदेशी उत्पादनको बजार व्यवस्थापन गर्न सके स्वदेशमा रोजगारी सिर्जना, आय आर्जन वृद्धि, आयात प्रतिस्थापनले मुलुकको अर्थतन्त्रमा पनि टेवा पुग्नेछ। यसमा राज्यको मात्र मुख ताक्नु भन्दा युवा उद्यमी र अभियान कर्मीहरूले देखाएको जागरुकता र अग्रसरताले अन्यलाई समेत उत्प्रेरणा मिल्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपालले अल इमराज क्रिकेट मैदानमा घरेलु टोलीको सामना गरिरहेको छ। घरेलु टिम विरुद्ध मैदान उत्रेको नेपाल जितको लक्ष्यमा हुनेछ। पहिलो खेलमा अमेरिकालाई हराएको नेपाल उच्च मनोबलमा रहेको छ। सोमबार राति भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो। नेपाल 5 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। लिग 2 को सिरिज अन्तर्गत नै नेपालले घरेलु मैदानमा ओमानसँग 2 वटा खेल खेलेको थियो। दुवै खेलमा नेपाल पराजित भएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 मा छनौट हुने लक्ष्य लिएको छ। छनौट खेलका लागि उज्बेकिस्तान प्रस्थान गर्नुअघि नेपाली टोलीका खेलाडीले एसियन कपमा छनौट भएर फर्किने बताएका छन्। नेपाली टोली सोमबार राति त्यसतर्फ प्रस्थान गरेका छन्। नेपाली टोलीका कप्तान रेणुका नगरकोटीले उज्बेकिस्तानमा टिमको मुख्य लक्ष्य छनौट हुनेछ। उज्बेकिस्तानमा कडा प्रतिस्पर्धा गरेर छनौट भएर आउने लक्ष्य छ। छनौटको समूह एफ मा रहेको नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। नेपालले फिलिपिन्ससँग छनौट खेल खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र फिलिपिन्स बीचको खेल असोज 2 गते हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा असोज 5 गते हङकङको सामना गर्नेछ। नेपाल सुपर लिग एनएसएल महिला तथा पुरुष फ्रेन्चाइजी भलिबल लिगको आयोजना हुने भएको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट्स कम्पनीले मंगलबार पत्रकार सम्मेलन गर्दै एनएसएल महिला तथा पुरुष फ्रेन्चाइजी भलिबल लिगको घोषणा गरेको हो। लिगको लागि इभेन्ट्स कम्पनीले नेपाल भलिबल संघसँग 10 वर्षको सम्झौता समेत गरेको छ। सम्झौता पत्रमा संघका उपाध्यक्ष निरोज मास्के र एनएसएलका अध्यक्ष आश्रिता कार्की चौधरीले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै प्रतियोगिताका लागि संघले प्राविधिक सहयोग गर्नेछ भने व्यवस्थापन र लागत खर्च इभेन्ट्स कम्पनीले बेहोर्नेछ। पहिलो संस्करणको प्रतियोगिता नोभेम्बर 17 देखि डिसेम्बर 17 सम्म गर्ने लक्ष्य राखिएको एनएसएलले जनाएको छ। अब मौसम समाचार। आज राति देशभर मौसम आंशिकदेखि सामान्यतया बदलिरही बागमती गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। आजको डायरी। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन पाउने भएका छन्। सांसद पाण्डे र भट्टको एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै काम कारबाही नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। पाण्डे र भट्ट दुवैले एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुनु पूर्व नै निवेदन दिनु भएको थियो। नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलन परिमार्जन सहित अनुमोदन गर्ने गरी पार्टीको विधान पारित गरेको हो। बैठकले पार्टीको निर्वाचन आयोग पनि गठन गरेको छ। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपील गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बच्न सबै नागरिकलाई आग्रह गर्नु भएको हो। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेलचेक्र्याई गर्न नहुने बताउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अर्को हप्ता क्वाड सम्मेलनमा भाग लिन अमेरिका जानुहुने भएको छ। भ्रमणका क्रममा उहाँले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगै अन्य विभिन्न प्रभावशाली मुलुकका नेताहरूसँग पनि भेटवार्ता गर्नुहुने भएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतमा आयोजना हुने एएफसी महिला एसियन कप सन् 2022 मा छनौट हुने लक्ष्य लिएको छ। छनौट खेलका लागि उज्बेकिस्तान प्रस्थान गर्नु अघि नेपाली टोलीका खेलाडीले एसियन कपमा छनौट भएर फर्किने बताएका छन्। नेपाली टोली सोमबार राति त्यसतर्फ प्रस्थान गरेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।